डेन्टल हेल्थबाट कस्तो किसिमका डेन्टलबाट सोधिने प्रश्नहरू कस्तो किसिमका आउँछ होइन, र डेन्टल पोइन्ट्स डेन्टल हेल्थ सम्बन्धी जुन पोइन्ट्सहरू छ त्यसको बारेमा हामी थोरै पढ्छौँ है त, डेन्टलको बारेमा। ओके ल सुरु गर्छु है त। मोस्ट कमन काउज अफ डेन्टल क्यारिज, डेन्टल क्यारिजको सबैभन्दा प्रमुख कारण के रहेको छ त, डेन्टल क्यारिजको सबभन्दा मेन कारण भनेको स्ट्रेप्टोकोकस म्युट्यान्स रहेको छ है। डेन्टल क्यारिज सबभन्दा बढी चाहिँ ब्याक्टेरियल काउजहरूको कारणले हुन्छ होइन, त्यही भएर डेन्टल क्यारिजको सबैभन्दा मोस्ट कमन काउज यहाँहरूलाई यदि सोध्यो भने त्यस्तो कन्डिसनमा चाहिँ के लगाउनु होला त, स्ट्रेप्टोकोकस म्युट्यान्स लगाउनु होला है त, मोस्ट कमन डेन्टल प्रब्लम है त। मोस्ट कमन डेन्टल प्रब्लम इज सरी मोस्ट कमन डेन्टल क्यारिजको काउजमा के हुन्छ त, सबभन्दा कमन काउजमा चाहिँ स्ट्रेप्टोकोकस म्युट्यान्स रहेको छ है, ठिक छ। अर्को मोस्ट कमन डेन्टल प्रब्लम इन चाइल्ड, बच्चाहरूमा दाँतको सबभन्दा बढी हुने समस्या कुन रहेको छ भनेर प्रश्न सोध्यो भने डेन्टल क्यारिज है त, ठिक छ। यो इम्पोर्टेन्ट रहेको छ, बच्चाहरूमा सबभन्दा बढी डेन्टल प्रब्लम कुन हुन्छ क्वेसन सोध्छ भने मोस्ट कमन डेन्टल प्रब्लम इन चाइल्ड इज डेन्टल क्यारिज है त। र त्यही यदि ओल्ड एजको लागि मोस्ट कमन डेन्टल प्रब्लम सोध्यो भने पेरियोडोन्टाइटिस लगाउनु होला है। ओल्ड एजमा सबभन्दा बढी डेन्टल प्रब्लम भनेको पेरियोडोन्टाइटिस हो, र चाइल्डमा चाहिँ के रहेको छ त, डेन्टल क्यारिज। नोट गर्नुहोस् त साथीहरू, म्यान्डिबल बोनको अल्भ्योलर सोकेटमा टिथ रहेको हुन्छ र स्कलसँग जबडासँग जसँग जोडिएको कुन चाहिँ जोइन्ट रहेको छ भने टिएमजी, टिएमजे भनेको टेम्पोरो म्यान्डिबुलर जोइन्ट। हाम्रो स्कलको जुन बोन छ नि त्यो स्कलको बोन र जबडा जुन हुन्छ त्यो कुन जोइन्टले जोडिएको हुन्छ भने टिएमजे। त्यही भएर ओल्ड एजमा सबभन्दा बढी चाहिँ कुन डिस्लोकेसन हुन्छ नि त, टिएमजे। ओल्ड एजमा सबभन्दा बढी हुने डिस्लोकेसन भनेको टिएमजे हो, टेम्पोरो म्यान्डिबुलर जोइन्ट डिस्लोकेसन, टेम्पोरो म्यान्डिबुलर जोइन्ट डिस्लोकेसन सबभन्दा बढी कमन डिस्लोकेसन ओल्ड एजको रहेको छ है। बुढापाकाहरूमा सबभन्दा बढी हुने डिस्लोकेसन भनेको टिएमजे नै हो, बिकज यो जुन हाम्रो स्कलका बोन हुन्छ र जबडा हुन्छ त्यो चाहिँ एक आपसमा के हुनसक्छ भने त्यो राम्रोसँग कहिलेकाहीँ नमिल्न डिसब्यालेन्स भएपछि के हुन्छ त, टिएमजे डेभलप हुनसक्छ है त। स्कलसँग जलाई कुन जोइन्टले जोडेको हुन्छ भने टिएमजे भन्नाले टेम्पोरो म्यान्डिबुलर जोइन्ट है, ठिक छ। अर्को पोइन्ट्स रहेको सबभन्दा डेन्टल मोस्ट कमन डेन्टल प्रब्लम चाइल्डमा कुन रहेको छ भन्नुहोस् त, मोस्ट कमन डेन्टल प्रब्लम सबभन्दा बढी डेन्टल प्रब्लम चाइल्डमै हुने गर्दछ है। सबभन्दा कमनली हुने जोइन्टको जुन के भन्छ डेन्टल प्रब्लम हुन्छ त्यो ओल्ड एजमा कमनली देखा पर्छ, सरी चाइल्डमा कमनली देखा पर्छ होइन। र तपाईँहरूलाई मोस्ट कमन डेन्टल प्रब्लम सोध्यो भने डेन्टल क्यारिज नै लगाउनु होला, केही तोकेको छैन, उमेर यदि तोकेको छैन, चाइल्ड तोकेको छैन या त ओल्ड भनेको छैन भने त्यस्तो कन्डिसनमा चाहिँ के लगाउनु होला त, डेन्टल क्यारिज है त, ठिक छ। टिथ कुन सकेटभित्र रहेको हुन्छ भन्नुहोस् त, कमेन्ट गर्नु साथीहरू, टिथ हाम्रो कुन सकेटभित्र रहेको हुन्छ। टिथ इज सिचुएटेड इन विच सकेट,
कुन सकेट भित्र रहेको हुन्छ दाँत, दाँत चाहिँ कुन सकेट भित्र रहेको हुन्छ त अल्भ्योलर सकेटमा रहेको हुन्छ है। ठीक छ, स्कलसँग जलाई कुन जोइन्टले जोडिएको हुन्छ त टिएमजे टेम्पोरो म्यान्डिबुलर जोइन्ट है। टिएमजे जोइन्ट चाहिँ ले स्कलसँग जलाई जोडिएको हुन्छ है त सोनीजी। ठिक छ, अर्को छ डेन्टल प्रब्लमबाट बच्न सबैभन्दा राम्रो उपाय के रहेको छ भने पर्सनल हाइजिन। दाँतको समस्याहरूबाट बच्नको लागि सबैभन्दा राम्रो उपाय भनेको कुन हो त पर्सनल हाइजिन मेन्टेन गर्ने, प्रोपर ब्रसिङ गर्ने है त। प्रोपर ब्रसिङ तपाईँ ओरल हाइजिन राम्रोसँग मेन्टेन गर्नुभयो भने दाँतको समस्याहरू प्रायः हुँदैन है त। त्यही भएर डेन्टल प्रब्लमलाई प्रिभेन्ट गर्न हुन नदिनको लागि सबैभन्दा राम्रो उपाय के हो त प्रोपर ओरल हाइजिन रहेको छ है। अब आउनुहोस् डेन्टल क्याल्कुलस, यदि कसैलाई डेन्टल क्याल्कुलस भयो दाँतमा कडा किसिमका वस्तुहरू बस्यो भने त्यस्तो किसिममा सबभन्दा राम्रो उपचार के हुन्छ त डेन्टल क्याल्कुलसको सबभन्दा राम्रो उपचार स्केलिङ हो। अर्को डेन्टल प्लाग यदि बसेको छ भने पहेँलो किसिमको पदार्थ, त्यस्तो अवस्थामा ब्रसिङ हो र सबभन्दा राम्रो है। डेन्टल प्लागको लागि चाहिँ ब्रसिङ सबभन्दा राम्रो उपाय, त्यसै गरी डेन्टल क्याल्कुलसको लागि सबभन्दा राम्रो उपाय के हो त स्केलिङ है, स्केलिङ रहेको छ। र कसैलाई यदि डेन्टल क्यारिज भयो भने डेन्टल क्यारिजको लागि सबभन्दा राम्रो उपाय के हो त आरसिटी गर्ने, रुट क्यानाल ट्रिटमेन्ट गर्ने अथवा टुथ इस्ट्र्याक्सन भनेको दाँतलाई उखालिदिने है। अब क्यारिज भइसकेको छ भने दाँतलाई के गर्न सकिन्छ बाहिर निकालिदियो भने यो हुँदैन। अर्को अब कसैको पाल जस्तो परिहाल्छ जब क्यारिज हुन्छ भने त्यस्तो अवस्थामा रिएस्टोरेसन गर्ने, रिएस्टोरेसन भन्नाले चाहिँ के गर्ने त त्यसलाई फिलिङ गर्ने, भर्ने दाँतलाई। ठिक छ, रिएस्टोरेसन भनेको फिलिङ गर्ने।